कति चढ़ै बीते छन् मिलन का तिफलहरू सम्झना मात्र रह्यो सपना सबै ओझल पर्यो एकातमा किन किन तिम्रै नै याद आउँछ वाह क्या गाना गाया है मैंने हेलो हेलो गाइस नमस्ते सबैजनालाई म यहाँ गीत गाउन चाहिँ आको हैन है वेलकम टु माई च्यानल मेरो पुमा टेलिभिजन हो यो चाहिँ अनि म आज चाहिँ तपाईँहरू समक्ष एउटा रियाक्सन भिडियो बनाउन गइरहेको छु यो चाहिँ मेरो फर्स्ट ट्राई हो है मैले आजभन्दा अगाडि रियाक्सन भिडियोहरू बनाएको छैन र गाइस आज चाहिँ मैले तपाईँहरू समक्ष यो एउटा ट्राई गर्नको लागि मात्रै कस्तो हुन्छ भनेर एउटा सानो भाइको इन्टरभ्यू टाइपको मैले भिडियो भेटाएँ है युट्युबमा खोज्दाखेरि अनि त्यो भिडियोलाई चाहिँ म तपाईँहरू समक्ष आज चाहिँ रियाक्सन भन्दा पनि एउटा जस्ट ट्राई कस्तो हुन्छ भनेर होइन त्यस्तो मात्रै गर्न गइरहेको छु त्यति सिम्पल तरिकाले बनाउँछु अनि यदि त्यो अब मलाई राम्रो लाग्यो भने तपाईँहरूको प्रतिक्रिया राम्रो आयो भने चाहिँ म नेक्स्टचोटिबाट अझै राम्रो खालको भिडियोहरू चाहिँ बनाउने सोच छ है यो के अरे र यो मैले लिएको आजको भिडियो चाहिँ जनआवाज नेपाल भन्ने युट्युब च्यानलबाट छ अनि यो भिडियोको टाइटल चाहिँ अहिलेसम्मकै लास्टै हँसाउने बाबु भनेर लेख्नु भएको छ है यो उमेरमै यसरी हँसाउने मान्छे भनेर ने अनि फन्नी इन्टरभ्यू टाइपको छ अनि मैले चाहिँ यो अलिक फन्नी होला भनेर हेर्न गइरहेको छु है अनि त्यही हो त्यही भिडियो अब लेट्स स्टार्ट है त गाइस लेट्स स्टार्ट ल सुरु गरौँ है त साथीहरू अब तपाईँले बिहा गर्छु त भन्नुभयो अनि तपाईँको बुवा आमाले बिहा गर्नु दिनुहुन्छ त यति सानो उमेरमा दिनुहुन्छ होला दिनुहुन्न रे करार हुन्छ तपाईँको मन खायो भने खायो खायो भने खायो अनि चारवटै गर्लफ्रेन्ड छन् भन्नुभयो होइन सबभन्दा माया कसको लाग्दो रहेछ कुन चाहिँ गर्लफ्रेन्डको गोरीको गोरी गाली पनि छन् तपाईँ गर्लफ्रेन्डहरू गाली गोरी सब छन् सब छन् खेलेर हुर्केर ल परिहाल्छ पर्छ तपाईँले के खाएको छ त म जे गर्छु गर्छु जे गर्छु गर्छु बिहे गर्नु मन छ अर्काइस म बिहे गर्छु म अहिले तपाईँसँग उमेर चल्दैन के अरे कस्तो खालको केटी मनपर्छ गोरो गोरो परे पनि तपाईँले के भयो तपाईँले मिलाइदिनुहुन्न क्या अरे गोरो केटीले तिमी त सानो छौ भन्छन् होला नि त तिम्रो गर्लफ्रेन्डहरूले भने पनि जसरी भए पनि फकाएर त बिहा गर्नु पऱ्यो नि त बिहा नगरेर जिन्दगी चल्दैन नि एक्लै टुक्रो भएर बस्ने हो भने त सुकेनासले भेटेर मर्सिदिन्छ तिम्रो त गर्लफ्रेन्ड छ अरे तिनवटा अघि त्यही हल्ला थियो छ नि त गाडी तिनवटा होइन चारवटा चाहिँ छ नि त तपाईँले के खाँछ तिमी त यति सानो पढ्ने लेख्ने उमेरमा कहाँ बिहा गर्छु भने भनिरहेको गर्ने हो मन यही छ त सही हो सही हो बिहे गर्ने मन छ त के गर्नु त होइन पढ्ने मन छैन त विवाह गर्नुहुन्न अहिले परिपक्क भएर 20-25 करोड गरिसकेपछि गर्नुपर्छ नि त बिहे त हाम्रो स्वाद हुन्छ त्यो त कुहाएर बोल्छ अरे त्यो त्यहाँ त हामीले गर्ने त्यो तिनीहरू बिहा गर्नुपछि तिमीले बिहा गर हामीले चाहिँ भनिदियो हामीले बिहा गर्ने भने त्यहाँ तिनीहरू आएर हुन्छ र 20 वर्ष नपुग्दै बाल विवाह हो भनेको छ कारवाही गर्छ तपाईँहरूलाई त्यो कानुनको कानमा हानेर पड्काइदिएर जेलमा ठोक्नु पर्छ तिमीहरूले जति ओभर गर्ने
ओभर गरेर ल्यो कानुनले हैन केटा बच्चा कति वटा बनाउने बच्चा 3 टा सम्म बनाउने सही हो सही कति वटा छोरी 3 टा चाहिए नि हैन अहिले छोरा कति वटा छोरी कति वटा यो छोरी 2 टा छोरा 2 टा छोरा किन पोछ पाल लान्छ नि ठुल भइस्थे बुढो भइस एक गिलास पानी दे त छोरा पाँच दिन कोही हुन्न नि त्यहाँ अनि छोराको नातिले दिलान्छ नि अन्त जे होस् फुच्चेको दिमाग चाहिँ छ यतिको बच्चाले यतिको बोल्नु भनेको नि हामी यो उमेरको बच्चा हुँदाखेरि हामी मान्छेसँग बोल्नु पर्यो भनेर भाग्थ्यौँ कि हामी साँच्ची हो तर कन्फिडेन्ट लेभल यो फुच्चेको होइन उसको आफ्नो जस्तो सोचाइ भए पनि बच्चामा यस्तो सोच्नु चाहिँ राम्रो होइन तर पनि अब आफ्नो कन्फिडेन्ट लेभल हुन्छ नि अब बोल्ने मान्छेसँग त्यो चाहिँ ठिक छ है म चाहिँ सक्दिनँ थिएँ कि यो उमेरमा अहिले अहिले त म बोल्न सक्दिनँ है क्यामेरा फेस गरेर अब यस्तो बच्चाले अब यो कन्फिडेन्ट लेभलमा बोलिरहेको छ कि उसको सोचाइ सायद नराम्रो हो होइन तर पनि अब यो उमेरमा त्यसरी सोच्ने होइन अब अब तर नि उसको बोल्ने उसको हुन्छ नि एउटा कन्फिडेन्ट लेभल चाहिँ जे होस् केटोको ए छोराहरूको नातिहरूबाट पानी खाने आशले दुईवटा छोरा जन्मायो अनि छोरीले पनि त देलान गरे किन दुईटी छोरी जन्मायो हुन्न दुईटै छोरी जन्माउने कोसित हुन्छ होला फेरि भइसकिनु होला हुन्छ त जस्तो कुकुर यो पाउन यो संसारमा बाध्य छ त जस्तो अपराधी र त जस्तो राक्षस पाउन उहिल्यै उहिल्यै सानै बच्चा उसले बलात्कार गरेर मार्ने त जस्तो गुन्डा र गर्ती गर्नेलाई यो देशबाट हटाउनु पर्छ ए दर्शकबिन नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल यति बेला दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिकामा छौँ यति बेला हामी र तपाईँले फ्रेममा देख्नुभएको सानो बाबु जसले रमाइलो कुराकानी गर्छ कुरा गर्नमा एकदम फरवार्ड एकदम रमाइलो कुराकानी गर्ने हुनाले आज हामीले रमाइलोको लागि यो भिडियो सामग्री तयार पार्दैछौँ र तपाईँले पनि नितान्त रमाइलोको लागि मनोरञ्जनको लागि यो भिडियोलाई हेरिदिनुहुन्छ भन्ने पूर्ण आश लिएका छौँ यति बेला सानो बाबुसँग कुराकानीमा जोडिन चाहन्छौँ बाबु स्वागत छ कार्यक्रममा मेरो नाम विपिन्दिसी कति वर्षको भयो तिमी म 10 वर्ष पुगेँ 10 वर्ष भयो के जोशी रे मेरो नाम विपिन्दिसी नितिन्जीसी ना मेरो नाम विपिन्दिसी नितिन्जीसी कति वर्षको भयो तिमी म 10 वर्ष पुगेँ 10 वर्ष भयो तिम्रो त गर्लफ्रेन्ड छ अरे तिनवटा अघि त्यही हल्ला थियो छ नि त गाडी तिनवटा होइन चारवटा चाहिँ छ नि त गाडी तपाईँले के खाँछौ जतिसुकै होस् न त अनि तिमीहरूलाई के खाँछ त अनि होइन तिनवटा होस् कि चारवटा होस् नि चारवटा छ चारवटै छ अनि के त्यो यो उमेरमा चारवटा कहाँबाट भयो तिम्रो खेलेर हुर्केर भयो खेलेर हुर्केर भयो भयो खेलेर हुर्केर ल परिहाल्छ पर्छ तपाईँले के खाँछ त म जे गर्छु गर्छु अनि बिहे गर्न मन छ अर्को आइसल म बिहे गर्छु म अहिले सानो छु तपाईँसँग उमेर चल्दैन के अरे गर्नुहुन्छ आइसल पुग्छ आइसल पुग्छ कस्तो खालको केटी मनपर्छ गोरो गोरो परे पनि तपाईँले के भयो तपाईँले मिलाइदिनु हुन्न अनि अनि गोरो केटीले तिमी त सानो छौ भन्छन् होला नि त तिम्रो गर्लफ्रेन्डहरूले भने पनि जसरी भने फकाएर त बिहा गर्नु पऱ्यो नि त बिहा नगरेर त जिन्दगी चल्दैन नि चल्दैन सुकी नासले भेटेर मर्सिदिन्छ बिहा गरेर के गर्ने विचार छ म राजेश समाल जस्तै फिल्म बनाउनु जस्तै भन्ने बिहा गरेर राजेश समाल बन्ने बिहा नगरे पो राजेश समाल बनिन्छ त बिहा गरेपछि कहाँ बनिन्छ राजेश समाल बिहा गरेपछि नि सिकिन भने बनिन्छ त अनि तपाईँले के खान्छ त अहिलेको भुरा भुरीहरूले हँसाउँछ जेस जे भए पनि केटोको कन्फिडेन्सै छ है केटोमा अब उसले उसको सोच त्यस्तै आइरहेछ है त्यो अब केटाकेटीमा त्यस्तो सोच्नु चाहिँ नहुने हो मेरो विचारमा आई थिङ्क अनि उसले
यो बेलामा अब बिहा गर्ने यताउति चाहिँ त्यो नसोच्नु पर्ने हो तर केटासँग बोल्ने चाहिँ छ है कन्फिडेन्ट चाहिँ के अब यो उमेरमा 10 वर्षको उमेरमा त्यत्रो क्यामेरा फेस गरेर अब त्यो सोच्दै नसकेको आएको डेङ्गी डेङ्गी बिहा गर्ने कुरो सुन न सुन न तिमी तिमी त यति सानो पढ्ने लेख्ने उमेरमा कहाँ बिहा गर्छु भने भनिरहेको गर्ने हो मन यही छ त अनि त बिहे गर्ने मन छ त होइन अब के अरू के कुरा गर्नु त होइन अब बिहे गर्न मन छ कापी कलम चाहिँ झोलामा हाल्ने अनि केटीतिर लाग्ने ए ठुलै रहेछ त लक्ष्य तपाईँको अनि फिल्मका हिरो को को चिन्नुहुन्छ एउटा सुजनजीलाई एउटा भेगरा थापालाई अन्त त्यो सुजनजीलाई अन्त युटोलाई राजेश समललाई अनि त्यहाँबाट अबुरलाई नवीनजीलाई Hazir bhanakal ramar bolnus na radio stations I got more plays than all of these rappers combined I'm going again I've been going in I'm fed up with so yahi nahi abhi aur suni ka interview lida hasda hasdira ta ho dai ka interview lida hasdira pateng dinu bhane bhanera na bhane hai हाँसेर भएन क्या दाइ हाँसेर भएन मजाले लिनु पऱ्यो मजाले अलिकति सिरियस भएर लिइदिनु पऱ्यो भाइलाई उठाले मेरो अनि अनि हिरोइन को को चिन्नुहुन्छ हिरोइन एउटा रुचापुनलाई म एउटा नचिन्छु कसको नाम भने हो भाइले अनि गायक गायक चिन्नुहुन्छ गायक चिन्छ नाम भन्नुहोस् त एउटा कमला घिमिरे कमला घिमिरे मनपर्छ तपाईँलाई मनपर्छ उमेर मिल्दैन त तपाईँको बिहे गर्नलाई त त्यहाँ नमिल्यो नि अब त मिल्दै त्यहाँ नमिल्यो नि अरूसँग मिल्छ कमला घिमिरे के मनपर्छ दोरी मनपर्छ दोरी एकदम हेर्नुहुन्छ दोरी यस अब तपाईँले बिहा गर्छु त भन्नुभयो अनि तपाईँको बुवा आमाले बिहा गरिदिनुहुन्छ त यति सानो उमेरमा दिनुहुन्छ होला कहाँ दिन्छु उसको बाउ पनि ती पछाडि रहेछ कि कहाँ दिने अरे पछाडिबाट बाउले बाउ पनि पछाडि रहेछ कि तर दिनुहुन्न अरे तपाईँको मन खायो भने खायो मन भएपछि अनि चारवटै गर्लफ्रेन्ड छन् भन्नुभयो होइन सबभन्दा माया कसको लाग्दो रहेछ कुन चाहिँ गर्लफ्रेन्डको गोरीको गोरी काली पनि छन् तपाईँको गर्लफ्रेन्डहरू काली गोरी सब छन् सब छन् अनि अब तपाईँको यति बेला गीत सुनौँ एउटा गीत सुनौँ अनि फेरि कुराकानीलाई जोडौँ होला है के एउटा गीत गाउनु सानो लिगाईको सानो लिगाईको हिजो आज रोएर गएको पानी गिलासमा पर्छ र कति गिलास अनि तपाईँले त बिहे गर्छु भन्नुभयो यो सानो उमेरमा बिहा गर्नुहुन्न नि बाल विवाह गर्नुहुन्न अलिक परिपक्क भएर 20-25 करोड गरिसकेपछि गर्नुपर्छ नि त बिहे त हाम्रो स्वाद हुन्छ त्यो त कुहार बोल्छ अरे त्यो हामीले गर्ने त्यो तिनीहरू बिहा गर्नु तिमीले बिहा गर हामीले चाहिँ भनिदियो हामीले बिहा गर्ने भने त्यहाँ तिनीहरू आएर हुन्छ र कानुनले वर्जित गरेको छ त कानुनले चाहिँ बिहा गर्नुहुन्न 20 वर्ष नपुग्दै बाल विवाह हो भनेको छ कारवाही गर्छ तपाईँहरूलाई त्यो कानुनको कानमा हानेर पड्काइदिएर जन्मलाई ठोक्ने गर्छ ओभर गरेर ल्यायो कानुनले होइन तपाईँलाई जिन्दगीमा कतिवटा बिहा गर्नु मन छ एकचोटि एकचोटि कतिवटा सही
धेरै बिहान फेरि समाजले ए यसले त यस्तो यस्तो केटी ल्यायो यसले भन्नु कुरा काट्छन् ए कुरा काट्छन् त्यही भएर एकैचोटि बिहा गर्ने एउटै गर्ने बच्चा कतिवटा बनाउने बच्चा तिनवटासम्म बनाउने कतिवटा छोरी त्यत्रो मान्छेले हाँसिदिरहेछ उतातिरबाट है त्यो त्यो के अरे त्यो प्रश्न सोध्नेमा दाइले हाँसिदिरहेछ र पनि त्यो पछि सिरियस भएर पुरा गफ दिइरहेछ है जस कन्फिडेन्स चाहिँ यसले पछि के पिओलीलाई चाहिँ पछाडि पार्छ छोरा कतिवटा छोरी कतिवटा एउटा छोरा दुईवटा छोरा किन पुष्पा लान्छ नि ठुलो भइसक्यो बुढो भएपछि एक गिलास पानी दिए त छोरा भन्छ नि दिनु कोही हुन्न नि त्यहाँ अनि छोराहरूको नातिले दि लान्छ नि ए छोराहरूको नातिहरूबाट पानी खाने आशले त्यही दुइटा छोरा जन्मायो अनि छोरीले पनि त देला किन दुइटी छोरी जन्मायो हुन्न दुइटै छोरी जन्माउने कोसित हुन्छ होला फेरि भइसकेन होला समझ रह्यो गाइस समझ रह्यो कोसिस चाहिँ हुन्छ होला रे दुइटा छोरी बनाउने कोसिस चाहिँ हुन्छ होला कोसिस चाहिँ हुन्छ हुन्छ अनि अब सुन्नुहोस् न कतिसम्म पढ्ने विचार छ मेरो बाह्र बाह्रसम्म त्यसपछि के डिग्री आन्सर पढ्न चाहिँ पर्छ है पढ्न चाहिँ पर्छ है त्यसपछि के गर्ने बाह्र पछि के गर्ने कलाकार बन्ने फिल्म बनाउने डाइरेक्टर बन्ने त्यस्तै गर्ने सोच सानै बाटो त्यस्तै छ ए डाइरेक्टर बन्ने सोच छ ल एउटा अभिनय गर त ल फिल्म खेल्ने भने यस्तो तिमीले अभिनय पनि गर्छौ होला एउटा अभिनय गर्नु एउटा डाइलग बोल्दै डाइलग क्यामरामा हेर ल त जस्तो कुकुर यो पाउन यो संसारमा बाध्य छ त जस्तो अपराधी र त जस्तो राक्षस पाउन उहिलै उसले सानै बच्चा उसले बलात्कार गरेर मार्ने त जस्तो गुन्डा र गति गर्ने यो देशबाट हटाउनु पर्छ अनि अब सुन्नुहोस् न एउटा गीत गाउनुहोस् तपाईँको अनि त्यसपछि फेरि कुराकानी जोडौँ गीत गाउनु एउटा जुन भयो नि गाउनुहोस् कमला घिमिरेको गाउनुहोस् कमला घिमिरेले मानेपछि बिहा गर्ने इच्छा छ सुरुमा भेट्नुभयो भने कमला घिमिरेलाई के भन्नुहुन्छ तपाईँले कुराकानी गर्छ के कुरा सुरुमा के भन्नुहुन्छ तपाईँको नाम के हो अनि त्यस्तै सोद्धा सोद्धा धेरै भयो भने चिन्जान धेरै पनि भइहाल्छ अनि लभका कुरा पनि हुन्छ भइहाल्छ लभको कुरो कहाँबाट सुरु गर्ने विचार छ कहाँबाट फुलबाट फुल दिने कमला घिमिरेलाई सम पक्राउनु भएन भने त जस्तो मान्छेको फुल पकड्छु भनेपछि के भन्ने प्लिज पकडिदिनुहोस् न यही भने भनेर पकाएर फुकुर पारेर नि भइदिएछ नि भइहाल्छ ए भइहाल्छ होइन ल गीत गाउनुहोस् त अब ए राखु के हो मायाको जुवान यो क्या हो नि यसैको कुवान चिया छानेको बोलीले हाँस्न कति जानेको बोलीले हाँसाउनु कति जानेको ए बोलीले हँसाउनु कति जानेको होइन हँसाउनु पऱ्यो मान्छेलाई हँसाउनु पऱ्यो हँसाउनु न तपाईँले पनि हँसाउनु कुलो हँसाउनु हँसाउने हँसाइदिनु कालीको जिल्लाहरू हँसाउँछन् मान्छे छैन मेरो तपाईँ कालीले नि त ठुलो हुनुहुन्छ तपाईँ फेरि बिजेत हुन्छ बिजेत हुन्छ ए अनि कोही केटीले पिट्या छन् कि छैन नि तपाईँले पिट्या छन् कसले मस्त मान्छे पिट्छ पिट्दा पनि सम्म हुन्छ सम्म हुन्छ केटीले पिट्दा आनन्द केटीले केटाले पिट्दा दुख्छ होइन केटाले हान्दा दुख्छ केटीले हान्छ अनि आफ्नो उमेरकोसँग लडाइँ खेल्नु भएको छ कि छैन खेलिहाल्छु जित्छौ कि हार्छौ जित्छु हार्छु हो त्यस्तै हो कोहीले जित्छ कोहीले हान्छ ज्योति मगर भन्ने चिन्छौ
I'm going to go to the house. What's the house? The house.